हेलो अनि वेलकम छ मेरो यो एउटा ब्रान्ड न्यू एपिसोडमा अर्को एपिसोडमा यहाँलाई स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। आशा छ यहाँहरूको दिन एकदम मजामा बितिरहेको छ, यहाँले ताकेका कामहरू पनि कम्प्लिट भइरहेको छ, हुने प्रोसेसमा छ, राम्ररी नै बितिरहेको छ भन्ने पनि आशा गरेँ, राम्रो होस् भन्ने पनि कामना गरेँ। एउटा लङ पिरियड पछाडि म एउटा भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छु। मैले बनाएका भिडियोहरू यहाँलाई मनपर्छ भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सब्सक्राइब गरिसके पछाडि बेल आइकनमा थिचेर नोटिफिकेसन अल पनि क्लिक गर्नुहोला। त्यति भयो भने मैले अपडेट गरेको भिडियोहरू अपडेट गर्ने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र यहाँहरूले हेर्न पाउनुहुनेछ। यहाँहरूको एउटा सानो क्लिकले मलाई मोटिभेसन दिनेछ, यति भन्न चाहे। र धेरै लामो समय भयो, ग्याप धेरै लामो भयो, केही कार्यव्यस्तताले गर्दा र भिडियोहरू बनाउन पाइरहेको थिइनँ र आज एउटा सानो फुर्सद निकालेर एउटा सानो भिडियो एउटा इन्फर्मेटिभ भिडियो बनाऊ र सेयर गरौँ भनेर मैले भिडियो अपडेट गरौँ भन्ने एउटा सोच बनाएर भिडियो बनाइरहेको छु। र आजको भिडियोमा चाहिँ म यहाँहरूलाई क्रोसियाको बारेमा धेरै क्वेसनहरू आइरहेका छन्, त्यो क्वेसनको चाहिँ जवाब दिने प्रयास गरिरहेको छु। एउटा मेन टपिक छ, त्यो टपिकलाई चाहिँ जवाब दिने प्रयास गरिरहेको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। विषयवस्तुमा के छ भने, जस्तो यहाँले क्वेसन गर्नुहुन्छ, मैले फलानो डेटमा एप्लाई गरेको, मेरो वर्क पर्मिट किन आएन, कति टाइम लाग्छ भनेर सोध्नुहुन्छ। र यो विषयमा यहाँहरूको एउटा अन्युअल छ कि जस्तो लागिरहेको छ मलाई, त्यो अन्युअललाई चाहिँ म हटाउनको लागि यो भिडियो बनाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यति गरिसकेपछि यहाँको मनमा भएको अन्युअल चाहिँ पक्का हट्नेछ। मैले त्यही अनुसार एउटा विस्तृत रूपमा व्याख्या गरेर यहाँहरूलाई भिडियोमा बताउने छु, त्यस कारणले गर्दा आएर स्क्रिप्ट नगर्नुहोला र अन्तिमसम्म भिडियोमा बनिरहनुहोला, अन्तिमसम्म हेरिदिनुहोला। जस्तो के हुन्छ भने, तपाईँको जुनसुकै देशमा पनि तपाईँको भिसा प्रोसेसिङहरू आफ्नै तरिकाहरू हुन्छ, आफ्नै प्रोसेस हुन्छ, आफ्नै नियम हुन्छ, कानुन हुन्छ, इमिग्रेसनको नियमहरू हुन्छ, भिसा दिने नियमहरू हुन्छ, वर्क पर्मिट दिने नियमहरू हुन्छ। त्यसमध्ये तपाईँको क्रोसियाको चाहिँ के छ भने, सबभन्दा सुरुमा तपाईँले पुलिस रिपोर्टमा डबल लिगलाइजेसन गर्नुपर्छ, कन्सुलर विभागमा छाप लगाउने। पहिला तपाईँको नेपाल एम्बेसीमा पनि छाप लगाउनु पर्थ्यो, अहिले पर्दैन। त्यस पछाडि क्रोसियन एम्बेसीमा पनि छाप लगाइसके पछाडि त्यो पुलिस रिपोर्ट र तपाईँको सिभीहरू बायोडाटाहरू सबै अपडेट गरेर सबै अपडेट भइसके पछाडि उसले तपाईँको उहाँको एजेन्टलाई तपाईँको सिभीहरू पठाउँछ र उहाँको एजेन्टले तपाईँको कुन कम्पनीमा कस्तो कामको लागि हो त्यो उसले कम्पनीमा फरवर्ड गरिदिन्छ र कम्पनीले हेरेर तपाईँलाई सर्टलिस्टेड गर्छ, यो मान्छे मलाई चाहियो भनेर भन्छ, अथवा कसैले इन्टरभ्यू पनि लिन्छ। दुइटै वेबाट कामहरू हुन्छ, कुनै इन्टरभ्यू चाहिँदैन, कसैले भिडियो एउटा इन्ट्रोडक्सन भिडियो पनि माग्छ, कसैले माग्दैन, कसैले इन्टरभ्यू गराउँछ, त्यो आफ्नो तरिका छ। त्यति गरिसके पछाडि तपाईँको कुनै कुनै कम्पनीले तपाईँलाई 15 दिनदेखि 1 महिनाभित्रमा अफर लेटर पनि पठाउँछ र कुनै कुनै कम्पनीले अफर लेटर पठाउन चाहिँ पठाउँछ तर तपाईँको एजेन्टले नै साइन गरेर दिन्छ। त्यस कारणले गर्दा अफर लेटर आउँछ नै भन्ने चाहिँ आउँछ आउनु चाहिँ तर तपाईँको हातमा चाहिँ आउँछ आउँदैन भन्ने कुराहरू हुन्छ। त्यस पछाडि तपाईँको त्यो पेपरहरू अब अफर लेटरमा साइन गरेर गइसके पछाडि उसले कम्पनीले वर्क पर्मिटको लागि एप्लाई गर्छ, उहाँको क्रोसनको पुलिस स्टेसनमा गएर कुन ठाउँको त्यो ठाउँमा गएर उसले एप्लिकेसन दिन्छ र नर्मल्ली हेर्दा र के भन्छ भने, तपाईँको 19 वर्किङ डेज कार्य दिन, 90 कार्य दिन भन्नाले तपाईँको युरोपमा शनिबार र आइतबार 2 दिन छुट्टी हुन्छ, महिनामा 8 दिन घट्यो, 22 दिन मात्रै भयो। त्यसै गरी गन्दै जाँदा 90 वर्किङ डेजमा चाहिँ तपाईँको वर्क पर्मिट आउने हो, जाग्रेबभन्दा बाहिर हो भने। यदि जाग्रेबभित्र हो भने चाहिँ तपाईँको टाइम लाग्छ लगभग 180 वर्किङ डेज भन्छ, 180 वर्किङ डेज भनेको तपाईँको लगभग 8 महिनासम्म लाग्न सक्छ
त्यसरी गर्दै जानु होला, वर्किङ डेज मात्रै गर्नु होला, तपाईँले पेपर दिएको दिनदेखि गनेर हुँदैन। कम्पनीले कहिले पेपर सबमिसन गर्यो त्यो सबको सबमिसन स्लिप छ कि छैन तपाईँ एजेन्टसँग माग्न सक्नुहुन्छ। सबमिसन गरेको एउटा स्लिप पाउँछ, त्यो सबमिसन गरेको स्लिपमा कुन डेट मेन्सन गरेको छ, त्यो मेन्सन गरेको डेटबाट चाहिँ तपाईँको वर्किङ डेजको 19 डेजमा वर्क पर्मिट आउने हो। तर हामी के गर्छौँ भने नर्मली हामीले पेपर दिउँ, पेपर दिएको दिनदेखि हामी गर्न सुरु गर्छौँ। त्यसरी हामीले गनेर त्यो दिनमा सरकारले दिने होइन, उसले पेपर पाएको सबमिसन भएको 90 दिनभित्रमा काम गर्छु भनेको हुन्छ, कमिटमेन्ट हुन्छ। कहिलेकाहीँ तलमाथि पनि कसैको 70-80 दिनमा पनि आउँछ, कसैको तपाईँको 100 दिन, 105 दिन, 110 दिन पनि लाग्न सक्छ, तलमाथि हुन्छ। तर वर्किङ डेज चाहिँ गर्ने हो। र एउटा कुरो के छ भने तपाईँले एजेन्टले तपाईँलाई वर्क पर्मिट एप्लाई गरिसकेको छ भन्यो भने सबमिसन लेटर चाहिँ माग्नु होला, एउटा स्लिप पाउँछ सबमिसन स्लिप, त्यो स्लिप देखा भन्नु होला, त्यो एउटा एभिडेन्स हो, प्रुफ हो। त्यो प्रुफ छ भने तपाईँको काम हुँदैछ भन्ने बुझिन्छ, होइन भने तपाईँलाई अलारी राखेको छ भन्ने बुझिन्छ। यसरी तपाईँले भन्नुहुन्छ मेरो यो डेटमा मैले सबमिसन गरेको के अरे एप्लाई गरेको त्यो डेटमा एप्लाई गरेको भन्नुहुन्छ, तपाईँले एप्लाई गरेको डेटले कुनै पनि मान्यता राख्दैन। कम्पनीले कहिले चाहिँ एप्लाई गरेको छ, सबमिसन स्लिपमा कुन डेट छ, त्यो डेटले मान्यता राख्ने हो। त्यस कारणले गर्दा तपाईँले कहिले एप्लाई गरेको भनेर जान्नको लागि एजेन्टसँग अथवा मेन पावरसँग अथवा कन्सल्टेन्सीसँग तपाईँले सबमिसन स्लिप माग्नु होला। त्यति मागिसके पछाडि अनि थाहा पाउनुहुन्छ कि तपाईँको कहिले चाहिँ एप्लाई गरेको रहेछ, कहाँ एप्लाई गरेको रहेछ भन्ने कुराहरू। र यसरी नै हो, तपाईँहरूको एप्लाई गरेको कहिले गरेको रहेछ अनि थाहा पाउने भनेको सबमिसन स्लिप हो। र सबमिसन स्लिपमा भएको डेटबाट तपाईँको जाग्रतभित्र हो भने तपाईँको 180 दिनसम्म त्यो पनि वर्किङ डेज, उसले काम गर्ने दिन शनिबार र आइतबार घटाएर, र जाग्रत बाहिर भने 90 दिन 100 दिनसम्म आउँछ, त्यो पनि वर्किङ डेज काउन्ट गर्नु होला। यसो गर्दाखेरि तपाईँले सजिलो हुन्छ। र जुन 3 महिना भन्छ 90 दिन भन्छ, 90 दिन चाहिँ वर्किङ डेज हो, हिसाब त्यसरी गर्नु होला, न त तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। यो कन्फ्युजन तपाईँमा नहोस् भनेर मैले एउटा सानो भिडियो बनाएको छ, आशा छ यो भिडियोले तपाईँलाई एउटा इन्फर्मेसनको काम गरेको छ। तपाईँमा भएको एउटा कौतुलता, एउटा क्वेसन्स जुनको इन्क्वायरी थियो, त्यो क्वारी चाहिँ फुलफिल गरेको छ भन्ने आशा गरेको छु। यहाँहरूको दिन शुभ रहोस्, पशुपतिनाथले यहाँहरूको कल्याण गरून्। आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। जय देश।